आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज दिनभरिको राजनैतिक घटनाक्रम यहाँले हेरि नै हाल्नुभयो होला। जसरी नेपाल कम्युनिस्ट पार्टी भित्र एउटा नयाँ उथलपुथल सिर्जना भएको छ, एउटा नयाँ तरङ्ग पैदा भएको छ। अर्थमन्त्री एवं नेकपाका महासचिव विष्णु पौडेलले जसरी उहाँले ट्विट गर्नुभयो, सामाजिक सञ्जालमा लेख्नुभयो कि पार्टी अब फुटको सङ्घारमा पुगेको छ, पार्टी एकता सङ्कटमा पर्यो, अब यसलाई जोगाउनका लागि हम्मे छ, सबै कमरेडहरू एकजुट बन्नुस् भनेर उहाँले अपिल गर्नुभयो र त्यो फुटको सङ्घारमा पुगेको एउटा सङ्केत गर्नुभएको छ। उहाँले गर्नुभएको यो सङ्केत, जुन शब्दहरू उहाँले प्रयोग गर्नुभएको छ, नेकपा भित्रको तरङ्ग त्योभन्दा बढी गहिरोमा प्रवेश गरिसकेको, निकै गहिराइमा प्रवेश गरिसकेको र अब सघन परिस्थितिमा प्रवेश गरेको आकलनहरू भइरहेको छ। राजनैतिक वृत्तमा विशेष गरी नेकपा भित्र, त्यसभित्र पनि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको सम्बन्ध सुमधुर बनाउनका लागि दूतहरूको जसरी दौडधुप भइरहेको थियो केही दिनदेखि, त्यो दौडधुप अब निरर्थक प्राय बन्ने हो कि भन्नेतर्फ उन्मुख भइराखेको छ। अथवा उनीहरूको दौडधुपले पनि त्यो सङ्केत गर्छ कि पार्टीभित्र केही न केही सङ्कट पैदा भइराखेको छ र अब कतै फुटको सङ्घारमै पुग्न लागेको त होइन भन्ने एउटा सङ्केत यसले दिएको छ। र विष्णु पौडेलको त्यो स्टाटस अनि पुष्पकमल दाहाल प्रचण्डको एउटा अभिव्यक्ति आन्तरिक बैठकमा, अनौपचारिक बैठकमा भएको छलफलको कुरा जसरी सार्वजनिक सञ्चार माध्यममा आएको छ कि प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई पटक पटक अब मिलेरै अलग अलग भएर, मिलेरै भनेको सल्लाह गरेरै, वार्ता गरेरै पार्टी फुटाएर आफ्नो बाटोबाट अगाडि बढौँ भन्ने प्रस्ताव गर्नुभयो भन्ने कुरा आफ्ना विश्वासिला नेताहरूसँग, आफू निकटका नेताहरूसँग व्यक्त गर्नुभयो भन्ने कुराहरू सञ्चार माध्यममा आइसकेपछि एउटा नयाँ तरङ्ग पैदा भएको छ। र आजको न्युज एन्ड भ्युज यो विषयमा प्रस्तुत गर्दैछौँ। यो नेकपा भित्रको फुटको कुरा अथवा अन्तर्कलहको कुरा, झगडाको कुरा यो नेकपाका नेताहरूको मात्रै स्वार्थसँग जोडिएको छैन। नेताहरूको खुट्टा तानातानले कसलाई फाइदा पुर्याउने, कसलाई घाटा पुर्याउने, यो व्यक्तिवादी नाफा घाटाको कुरा मात्रै छैन, यो सत्ताको कुरा छ, राज्यको कुरा छ। र सरकार हाँक्नका लागि जनताले जुन स्थायी मत प्रदान गरेर सत्तामा पुर्याएका थिए, त्यो मतमाथिको अपमान हो र उनीहरू सत्ताको बागडोर सम्हाल्ने नाममा लुछाचुडी गर्ने प्रवृत्तिमा जसरी उन्मुख भइराखेका छन्, त्यसले सरासर रूपमा राष्ट्रलाई घात गरिराखेको छ। यो आम जनताले सुरुदेखि नै सतर्क गराइरहेको विषय र विभिन्न माध्यमबाट आफ्ना असन्तुष्टिहरू व्यक्त गरिरहेका छन् जनताले। तर त्यो असन्तुष्टि, त्यो सतर्कतालाई, सचेतनालाई ती दलका नेताहरूले कहिल्यै पनि गहन रूपमा लिएन, कहिल्यै पनि गहन रूपमा लिन आवश्यक पनि ठानेन र आफ्नो सत्ताको पदको जुङ्गे लडाइँमा व्यस्त आफूलाई बनाइरहन मात्रै केन्द्रित बनाइराखे। अब हामी सबैभन्दा पहिले अब एउटा भिडियो रिपोर्ट पनि हामीसँग बाँकी रहेको छ। तर त्योभन्दा अगाडि आज जसरी राजनीतिक घटनाक्रमहरू एकाएक अर्को नयाँ कोर्सको रूपमा विकास हुने तर्खरको रूपमा अगाडि बढ्यो, अब यसले कतातिर लैजान्छ? राजनैतिक चिन्तकहरू सुरुदेखि भनिरहेका थिए कि नेकपा भित्रको यो अन्तर्कलहले निकट भविष्यमा यो फुटको सङ्घारमा पुर्याउँछ अथवा फुटमा पुर्याउँछ भनेर धेरै पहिलेदेखि नै आकलन गर्दै आइरहेका थिए र उनीहरूको त्यो आकलन अनुरूप नेकपा भित्रको लफडा, नेकपा भित्रको झगडा चाहिँ त्यतैतर्फ उन्मुख भइरहेको छ। हामी एकजना राजनैतिक विश्लेषकसँग यति बेला सिधा फोन सम्पर्क गर्दैछौँ, हामी टेलिफोनमा कुराकानी गर्दैछौँ कि अब नेकपा भित्रको यो अन्तर्कलह कुन दिशातर्फ उन्मुख हुँदैछ भनेर। हामीसँग हुनुहुन्छ एकजना राजनैतिक विश्लेषक, उहाँ सठिक रूपमा आफ्नो राजनैतिक परिदृश्यको बारेमा विश्लेषण गर्ने क्षमता राख्नुहुन्छ, डाक्टर विष्णु दाहाल। डाक्टर साहब, यहाँलाई स्वागत छ, नमस्कार। धन्यवाद विक्रमजी। डाक्टर साहब, अहिले नेकपा भित्र आज जे जति राजनीतिक घटनाक्रमहरू विकास भयो, सञ्चार माध्यममा जे जस्ता विषयहरू आए, अब यसले के सङ्केत गर्दैछ? अहिलेको यो जति सर्फेसमा आएको राजनीतिक घटनाक्रम चाहिँ यो एकैपटक आएको होइन, यो एकदम सिक्वेन्सियली र समय सापेक्ष रूपमा परिवर्तन हुँदै विकास हुँदै आएको घटना हो। र यो घटना चाहिँ दुईवटा सहमतिका आधारमा, जस्तो आलो पालो प्रधानमन्त्री र त्यसलाई चाहिँ छोट्याएर प्रचण्डले प्रधानमन्त्री ओलीलाई चाहिँ तपाईँ सरकार चलाउनुहोस्, म पार्टी चलाउँछु भन्ने त्यो सहमति छ नि, भद्र सहमति। त्यो भद्र सहमतिलाई चाहिँ पालना नगरेको एउटा परिदृश्य। र दोस्रो कुरो चाहिँ पार्टीभित्रको इक्वेसन फर्मेसनहरू जसरी भइरहेको छ नि हो, त्यसको दुईटाको यो एकीकृत परिघटनाहरू हो भन्ने चाहिँ बुझिन्छ राष्ट्रिय रूपमा। अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो भारत र अमेरिकाले चाहिँ हिन्द महासागर र प्रशान्त महासागरमा चीनलाई एक्ल्याउन बनाएको जुन रणनीति छ नि, जुन स्ट्रेटेजी भन्छौँ नि हामीले, चाहे जुन नाममा भने पनि
त्यो सैन्य कूटनीति मार्फत चाहिँ आइरहेको छ र पछिल्लो समय यो हाम्रो प्रमुख र अब आउने भारतीय स्थल सेनाध्यक्ष प्रमुख ती सबैको एकीकृत रूपमा चाहिँ त्यसको घटना र परिघटनाहरू नेकपाका दुईटा अध्यक्षहरूको व्यक्तिगत स्वार्थ र सत्तारोहणको टकरावभित्रमा चाहिँ यो गोलमटोल रूपमा चाहिँ प्रकट भएको हो भन्ने चाहिँ मलाई लाग्छ। अब यहाँले अघि गोयलको प्रसङ्ग जोडिहाल्नुभयो। गोयलको भ्रमणपछि एकाएक नेपाली राजनीति एक ढङ्गबाट यसको विश्लेषण भइराखेको थियो। अब यसमा सत्ता उथलपुथलमा नै यसले केही प्रभाव पार्न खोजेको हो कि भन्ने ढङ्गबाट जसरी विश्लेषण भइराखेको थियो, अब त्यो प्रभाव चाहिँ थप अब बढ्दै जाने देख्नुहुन्छ तपाईँ? अब यो प्रभाव चाहिँ अब हिजोबाट आज आएको एकाएकको राजनीति के देखिन्छ भने अब सँगै जान सकिन्न, अब अलग भएर जानुपर्छ भन्ने प्रधानमन्त्रीको कुरालाई चाहिँ हवाला दिएर अर्का अध्यक्षले चाहिँ जब ब्रिफिङ गर्नुभयो आफ्नो साथी समकक्षी साथीहरूसँग, त्यसले के देखाउँछ भने पार्टी एकीकरण भएको होइन, सत्तारणको लागि गठजोड मात्र भएको र जनताको जनमत र जनता केन्द्रमा छैनन्। त्यसो हुनाले अब हामी अलग जाउँ किनभने बाँकी समय जो जसरी जान सक्छ र त्यसलाई जनताले जे जनमत दिन्छन् त्यसका आधारमा जाउँ भन्ने एउटा नेकपाभित्रको अहिलेको परिघटनाहरूको एउटा परिवेश देखिन्छ। अर्को के देखिन्छ भने जस्तो कोभिड लगायतका अन्तर्राष्ट्रिय परिदृश्यहरू पनि धेरै हामीले आङ्कलन गरेको र हाम्रो निर्वाचनभन्दा पछि धेरै फरक परिवेशहरू विकास भएका छन्। जस्तो हाम्रो राजनीतिक कूटनीतिक जुनलाई चाहिँ अहिले सैन्य कूटनीति र स्वास्थ्य कूटनीतिभित्र जस्तो चीनको स्वास्थ्य कूटनीति र अर्को चाहिँ अमेरिका र भारतको चाहिँ सैन्य कूटनीति भनौँ न, त्यो अन्तर्गत चाहिँ बाँकी सबै देशका कूटनीतिलाई चाहिँ सैन्य कूटनीति मार्फत हेर्ने कारणले पनि अहिले हाम्रो देशका घटना परिघटनाहरू चाहिँ यो अहिले भइरहेको हाम्रो राजनीतिक विकास क्रम चाहिँ यो एमसिसी पाससम्म गएर जोडिन्छ कि त्यसको एउटा बिआरआईको पार्ट हो कि हामीले जुन इन्डो पेसिफिक स्ट्रेटेजीको पार्ट हो, हामी त्यही विवाद छौँ नि। करिब यो घटनाहरू चाहिँ फेरो त्यही भित्रबाटै त्यसको एउटा घटनाक्रम र एउटा त्यसको अंशको रूपमा हो, त्यो अहिले सर्फेसमा आएको हो कि भन्ने चाहिँ मलाई लाग्छ। यदि त्यसो हो भने पनि नेकपाभित्रको अहिले जुन चाहिँ यो सङ्घर्ष सुरु भएको छ नि, एकले अर्कालाई हानाहान गर्ने स्थिति, यो कहाँसम्म पुगेर यसको अन्तिम बिन्दु होला? यसको के देखिन्छ भने जस्तो अब नेकपाको यो घटना अब हिजोबाट त के रह्यो भने कम्तीमा सहमति गरेर जाने पार्टी एकतालाई कायम गर्ने बाटोमै हुन्छ कि भन्ने चाहिँ भने आजबाट त हिलो छापाछाप र एउटाले अर्कोलाई नङ्ग्याउने र खुइल्याउने काममा लाग्दा यो पार्टी एकीकरणको प्रक्रिया पनि डिरेल भएर अब करिब पार्टी फुटको सङ्घारबाट जनतामा गरेका संयुक्त वाचाहरू चाहिँ अब त्यो त्यत्तिकै रहेर अबको परिघटनाहरू चाहिँ अझ विकास क्रमको जारी छ। मलाई चाहिँ यो पार्टी, म त सुरुदेखि भन्दै आएको छु, यो पार्टी एकीकरण नभइकन यो पार्टी फुट्छ नै र यो फुट्ने सङ्घारकै बाटोमा चाहिँ घटनाक्रमहरू विकास भएको हो कि जस्तो चाहिँ देखिन्छ विक्रमजी। सञ्चार माध्यममा के आयो भने डाक्टर साहब, सञ्चार माध्यममा के आयो भने प्रधानमन्त्री केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अब हामी मिलेरै छलफल गरेरै सहमति गरेरै हाँसी खुसी राजी खुसी हामी छुट्टै बाटोमा हिँडौँ, अलग हिँडौँ भनेर प्रस्ताव गर्नुभयो भन्ने कुराहरू सञ्चार माध्यममा आएको छ। त्यो अभिव्यक्ति पुष्पकमल दाहाल प्रचण्डको मुखबाट आयो, उहाँको आफ्नो विश्वास पात्रहरूलाई यो भन्नुभयो भन्ने कुरा आएको छ। यो सत्यको कति नजिक छ? यसो छ होइन, यो जस्तो प्रधानमन्त्रीले पछिल्लो घटनाक्रमहरू उहाँमा केन्द्रित भएका जति घटनाक्रमहरूले के प्रश्न पार्छ भन्दा सरकारले पार्टी चलायो कि पार्टीले सरकार चलाएको भन्ने नेकपाभित्र रनबुल्ल थियो। हेर्दा पार्टीले सरकार बनाएको, पार्टीले निर्वाचन जिताएको, टिकट दिएको, अन्ततगत अहिले पछि आएर के भन्दा सरकारले पार्टी चलाएको। यो दुईटा शक्ति जुन पावर एन्ड पोलिटिक्स भन्छौँ नि, यो शक्ति सङ्घर्षको दुईवटा रूपलाई चाहिँ दुईटै कुन चाहिँ सही हो र नेकपाभित्र कुन प्रयोग भइरहेको छ भनेमा दुवैलाई चाहिँ के छ भने जुङ्गाको लडाइँ थियो र विधि र विधान अन्तर्गत चल्नुपर्छ भन्ने माधव नेपालको आफ्नो अडान थिए र प्रचण्ड र माधव नेपाल पछिल्लो अडानमा चाहिँ वामदेव लगायतका धेरै अरू एक ठाउँमा रहेको हुनाले प्रधानमन्त्रीलाई चाहिँ अहिले पछिल्लो समय धेरैवटा घटनाहरूको क्युमुलेटिभ सल्युसन दिन नसक्नाको कारणले चाहिँ के छ भने प्रधानमन्त्री एक्लिएका कारणले अब अलग बाटो हिँड्ने भन्ने प्रचण्डले चाहिँ जुन
हिजो भएको कुराको ब्रिफिङ सुनाउनु भयो र अन्ततगत यो पार्टी फुटको अपजस कसले लिने भन्ने कुरामा मात्र नमिलेको करिब करिब पार्टी फुटाउन त तयार हो भन्ने चाहिँ यो अभिव्यक्तिले देखिन्छ जस्तो लाग्छ। अपजस कसले लिन्छन् त त्यसो भए? यो लिन त दुवै पक्ष कोही तयार भए जस्तो त देखिन्न र हुँदा पनि नहोला। पार्टी फुटाउन सक्ने त प्रधानमन्त्री केपी शर्मा ओली नै हो, किनभने उहाँ पूर्व एमाले भन्ने एउटा नेपाल कम्युनिस्ट पार्टी एमाले दर्ता भइसकेको छ होइन, त्यसले नयाँ निर्वाचन चिन्ह पाएको कुरा मिडियामा पनि एकदम महत्त्वका साथ प्रचार भएको थियो। तसर्थ पार्टी फुटाउन सक्ने यति बेला प्रधानमन्त्री किन अध्यादेश जारी गर्नुपर्ने हुन्छ? अध्यादेश जारी गर्नको लागि जस्तो पार्टी सत्ता नभए राज्य सत्ताको पनि र सदनमा पनि जुन आफ्नो सरकारले चाहिँ अध्यादेश जारी गर्न सक्नुपर्ने सरकार प्रधानमन्त्रीसँग छ। प्रधानमन्त्री मात्रले चाहिँ पार्टी फुटाउन सक्ने ताकत राख्नुहुन्छ अहिले। र अर्को कुरा चाहिँ प्रचण्ड त्यसको अपजस पनि अब जसले पार्टी फुटाउन कोसिस गर्छ उसैले लिन्छ। र यति बेला प्रचण्ड र माधव नेपाल यदि अपजस लिइहालेनन् भने पनि एकले अर्कालाई दोष थोपार्ने काम त भइ नै हाल्छ, हिलो छ्याप्ने काम त भइ नै हाल्छ। त्यो त होइन, त्यो त पक्का के दिन्छ नि, एकले अर्कालाई हिलो छाप्दै जाने र एकले अर्कालाई नङ्ग्याउने खुलाउने को कमजोर हुन्छ भने चाहिँ यसले निर्धारण गर्न डाक्टर साहब समयको कारणले गर्दाखेरि हामी अलिक छोटो छोटो कुरा गरौँ। डाक्टर साहबलाई अर्को प्रश्न कि यदि त्यो परिस्थिति आयो भने पार्टी फुटको अवस्थामा पुग्यो भने पूर्व एमाले र पूर्व माओवादीहरू तत्त अवस्थामा रहेर विभाजन हुने सम्भावना कति देख्नुहुन्छ? त्यस्तो देखिन्न। जस्तो अब हुने के हुन्छ भने यो 2.5 वर्षको कोर्सले चाहिँ यो राजनीतिक समीकरण र राजनीतिक कोर्सले चाहिँ छुट्टै एउटा शक्ति निर्माण गरेको छ र त्यो शक्ति अभ्यासभित्र र आगामी दिनमा चाहिँ महत्त्वका साथ अवसरहरूको सिर्जनाका आधारमा मात्र के हुन्छ पार्टी फुट्छ होइन। हिजो जस्तो पूर्व एमाले एक ठाउँमा पूर्व माओवादी एक ठाउँ भन्ने देखिन्न, किनभने यो बिचमा पूर्व माओवादी। अर्को प्रश्न डाक्टर साहब बुझेँ मैले, यसको तपाईँको आशय मैले बुझेँ। अर्को प्रश्न, गोयल भ्रमणपछि यता जसपामा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई 5औं वरियताबाट नम्बर 1मा पुग्नुभयो। यता पार्टी भित्र नेकपाभित्र उथलपुथलको सिर्जना भएकै छ, यो देखेकै कुरा हो र राजनीतिक वृत्तमा जे जस्तो चर्चाहरू भइरहेको छ यी सबै संयोगहरूले सत्ता समीकरण फेरबदल हुँदैछ भन्ने कुराको यो नियोजित संयोजन हो कि यो संयोग मात्रै हो? यो संयोग त हुँदो होइन, किनभने जस्तो हेरौँ न हामीले जस्तो नेपालको राजनीतिमा दुईटा जस्तो इन्डियाको दुईवटा डक्ट्रिन भने एउटा नेहरू डक्ट्रिन एउटा चाहिँ गुजराल डक्ट्रिन छ। त्यसभित्र पनि दुईटा विश्वविद्यालयका थटहरू छन्, एउटा हिन्दू बनारस युनिभर्सिटी, अर्को त नेहरू होइन जवाहरलाल नेहरूको। जस्तो जवाहरलाल नेहरूकाहरू चाहिँ जति पनि छन् जुन रसँग एसोसिएटेड भएकाहरू देखिन्छन् होइन, तिनको विचारले तिनलाई एक ठाउँमा राखेर जस्तो भाइचाराको सम्बन्ध भन्दा पनि डिभाइड एन्ड रुलको पोलिटिक्समा जाने हुनाले पछिल्लो सत्ता समीकरणमा सानै दल भए पनि जस्तो बाबुराम भट्टराईहरू लगायतकाहरू मधेसवादी कङ्ग्रेसको एउटा तबका र केपी ओली समूहको एउटा समीकरण बन्न देखिन्छ। एमसीसी लगायतका कुराहरू र जस्तो अहिले पछिल्लो हामीले संवैधानिक नियुक्तिहरूका कारणले चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्रीसँग नजिक हुन खोजेको देखिन्छ र हाउस स्पिकरका कारणले त्यो नियुक्तिको प्रक्रिया नहुने हुनाले अर्को सम्भावना के देखिन्छ, माधव नेपाल प्रचण्डसँग कङ्ग्रेसको अलायन्सले छिटो सरकार बन्छ कि भन्ने पनि देखिन्छ। त्यहाँनिर अब अप्ठ्यारो परिस्थिति चाहिँ यो स्वार्थ साध्नेहरूको लागि सभामुख अग्निप्रसाद सापकोटा रहन सक्नुहुन्छ अथवा राजनीतिक एउटा सङ्गठनको हिसाबले स्वार्थको हिसाबले अडचन चाहिँ त्यहाँनिर रहेछ होइन? हजुर, यसो त संवैधानिक नियुक्तिका लागि चाहिँ हाउस स्पिकरै हुनुपर्ने हुनाले चाहिँ नभएको, नभएदेखि यति बेला यो विभाजनको कोर्स नै योभन्दा अगाडि छिटो गइसक्छ जस्तो मलाई लाग्छ। हस् डाक्टर साहब, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद विक्रमजी। ल मेरो विचार सुन्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि नमस्ते। उहाँ हुनुहुन्थ्यो डाक्टर विष्णु दाहाल, राजनैतिक विश्लेषक चिन्तकको रूपमा हामी बुझ्ने गर्दछौँ र उहाँसँग हामीले कुराकानी गरौँ। नेकपाभित्रको जुन खटपट सुरु भएको छ यसको अन्तिम बिन्दु कहाँ हुनसक्छ, यो कसरी सुरु भइरहेको छ र यसको संयोजनहरू यसको संयोगहरू अरू के हुन् भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ र आजको न्युज एन्ड भ्युज यो विषयमा प्रस्तुत गर्दैछौँ। जसरी नेकपाभित्र जुन खालको तरङ्ग पैदा भएको छ यो सानो तरङ्ग होइन दर्शकवृन्द, किनकि नेपाली जनताले विश्वास गरेर नेपाली जनतासँग उनीहरूले कबुल गरेका थिए कि 5 वर्ष हामी स्थायी सरकार दिन्छौँ र विकासको मूल फुटाउँछौँ भनेर उनीहरूले भनेकै थिए। त्यो प्रतिबद्धता उनीहरूले ठाउँ ठाउँमा गएर जिल्लामा गएर चोकमा गएर जनताको अनुहार हेरेर आँखामा आँखा जुदाएर गरेको प्रतिबद्धता हुन् यी प्रतिबद्धताहरू। यी प्रतिबद्धतालाई लत्याएर आफ्नो स्वार्थ साध्नका लागि आफू अनुकूलको सत्ता सञ्चालन गर्ने धोको पुरा नभएपछि दलभित्रका केही पक्षहरू त्यसरी लाग्ने र सत्तामा रहेकाहरू हालिमुहाली आफ्नै मनोपरि गर्ने
हिसाबले लागिसकेपछि जनताहरू मिचाइमा परेका छन् र मिचाइमा पर्दै गर्दाखेरि पनि जनताहरू सहेर बसिरहेका छन्। तर जो मिचिरहेका छन् उनीहरूलाई चित्त बुझेको छैन, अझै मिच्न खोजिरहेका छन्। सत्तालाई उथलपुथल गर्नका लागि पार्टी फुटाएर हुन्छ या कसरी हुन्छ त्यो परिस्थितिबाट उनीहरू गुज्रिरहेको छ। यो विभिन्न प्रमाणहरू, विभिन्न आरोह अवरोहहरू जे जसरी सतहमा देखिएको छ यसले पुष्टि गर्दछ। र आजको न्युज एन्ड भ्युज यो विषयमा प्रस्तुत गर्दै गर्दाखेरि एउटा भिडियो रिपोर्ट छ दर्शकबिन्द, यो यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छौँ। के कसरी यो घटनाक्रमहरू विकास भएको छ र यहाँभित्र केही न केही भइरहेको छ भन्ने कुराको पुष्टि हुन्छ भन्ने विषयमा एउटा भिडियो रिपोर्ट छ दर्शकबिन्द, यो देखाउँछु यहाँहरूलाई। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल पुनर्गठन गरेपछि र कर्णाली प्रदेशमा मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध अविश्वास प्रस्ताव आएपछि सत्तारूढ नेकपाको कलह पुनः सतहमा आएको छ। भदौको अन्तिम साता बसेको स्थायी कमिटी बैठकले पार्टीभित्रको विवाद अन्त्य गरी नेताहरूबीच सहमति जुटेको बताए पनि विवाद भने उही लयमा फर्किएको छ। पार्टीभित्रको विवाद कहाँसम्म पुगिसकेको छ भन्ने तथ्य महासचिव विष्णु पौडेलको यो स्टाटस हेरे पुष्टि हुन्छ। पार्टी एकता सम्पन्न भएसँगै हाम्रो सामु 2 वर्षभित्र महाधिवेशन आयोजना गर्ने र सुदृढ एकताको साथ अघि बढ्ने जिम्मेवारी उपस्थित थियो। तर आजसम्म आइपुग्दा पनि पार्टी एकताको बाँकी काम पूरा हुन नसकेको मात्र होइन, पार्टीको एकीकृत तथा अविभाज्य अस्तित्वमाथि समेत बारम्बार प्रश्न उठेको छ। यति बेला पार्टी एकता गम्भीर संकटको मोडमा आइपुगेको छ। मन्त्रीमण्डल पुनर्गठनको मापदण्ड तय गरेको मसी सुक्न नपाउँदै प्रधानमन्त्री केपी ओलीले आफू खुसी मन्त्री चयन गरेपछि अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल लगायतका असन्तुष्ट देखिएका थिए। यसको परिणाम प्रदेश र जिल्ला तहमा समेत देखिएको छ। कर्णाली प्रदेशमा केन्द्रकै विवादको प्रभावले आफ्नै दलका नेताले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश गरेका छन्। पर्सामा ओली र दाहाल पक्षको भिडन्तले एक कार्यकर्ताको ज्यान नै गएको छ। कुनै विचार सिद्धान्तका लागि नभई पदका लागि भएको एकताले लामो समयसम्म गति लिन नसक्ने विश्लेषण समेत हुन थालेको छ। विवाद टुङ्गिने त कसरी हुन्छ र? अप्राकृतिक गठबन्धन हो यो, प्राकृतिक भए टुङ्गिन्थ्यो, टुङ्गिने त सम्भवै छैन। कर्णालीबाट झिल्को सुरु भएको छ, यहाँसम्म आइपुग्यो। त्यसले गर्दाखेरि पार्टीभित्रको अन्तर्विरोध पनि हल हुँदैन र सरकारको जुन खालको रवैया छ यो पनि सुधारतिर जान्छ जस्तो मलाई त लाग्दैन। पटक पटक सत्ता र शक्तिका लागि लडाईँ गर्दै जनताको आँखामा समृद्धिको छारो हालेका नेकपाका शीर्षस्थ नेताको कार्यशैली देखेर नागरिक मात्रै नभई कार्यकर्ता समेत आजित हुन थालेका छन्। तर नेताहरू बेपरवाह कुर्सी र पदका लागि लडेर देशलाई समेत विखण्डनको बाटोमा लान उद्यत देखिन्छन्। यो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। दर्शकबिन्द, अब हाम्रो टेलिभिजन स्क्रिनमा जुन नम्बर हामीले व्यवस्था गरेका छौँ यो नम्बरमा यहाँले फोन गर्न सक्नुहुनेछ र आफ्नो धारणा राख्न सक्नुहुनेछ। यो हामीले बार बार भन्दै आएको विषय, यो नेकपाभित्र नेकपाका नेता र उनका कार्यकर्ताहरूसँग मात्रै सम्बन्धित विषय होइन। यो नेकपालाई भोट दिएर जिताएर सत्तामा पुर्याउने आम जनताका चासोको विषय, भोट दिनेको मात्रै होइन भोट नदिनेको पनि हो। आम नेपाली जनताको चासोको विषय हो, किनकि सरकार उसले सञ्चालन गरिरहेको छ। सरकार सञ्चालन गर्ने दलको हविगत हालत यसरी यति हदसम्म, यति निज तहसम्म गएर गिरेर आफ्नो स्वार्थपूर्तिमा गुटगत झैँ झगडा र एक प्रकारले आफ्नो स्वार्थ साध्ने प्रयास भइरहँदाखेरि चित्त कसैलाई पनि बुझ्दैन। सम्पर्कमा कोही जोडिनु भएको छ। नमस्कार। नमस्ते। शुभ नाम? केपी चौधरी। विक्रमजी। हजुर केपीजी भन्नुहोस्। म कैलालीबाट, म धनगढीबाट हो। हजुर भन्नुहोस्। यो अब तपाईँकै न्युज मार्फत चाहिँ मैले 2-4 चोटि चाहिँ भनेकै थिएँ, हेर्नुहोस् यो सुप्रगोलो लगाएका यो कम्युनिस्टहरू हुन्। अब यो कुरो के हो भन्नुहुन्छ भनेपछि नि यो देशको दुर्भाग्य भन्ने कि यो देशको जनताको दुर्भाग्य भन्ने, यो दुईटा यो जुन तपाईँको जोगीहरूको भेट चाहिँ खोलावारी र खोलापारी भयो। अब एउटा उता यताबाट जोगी आयो, एउटा यताबाट जोगी आयो, दुईटै जोगी फेला पर्यो। हेर्नुहोस् अब समीकरण त जोगीहरूको भयो, तर समीकरण हुने सिलसिलामा मन बाहिरबाट त शरीर चाहिँ मिल्यो तर मन चाहिँ मिलेन कि यिनका। यसले गर्दा तपाईँको के छ भन्नुहुन्छ भने यो मुलुकलाई ठुलो क्षति पुर्याउँछ। अब हेर्नुहोस्
त्यो क्षति कहाँनिर पुर्याउँछ भन्नुहुन्छ भनेपछि जुन रको एजेन्डा आएको थियो उसले आगो बालेर गएको हो। उसले आगो बालेर गइसकेपछि उसले अब गरेर अब यो हाम्रो देशको राजनीति कतातिर जान्छ भन्नुहुन्छ भने यो ठ्याक्कै तपाईँको यो अब यो चुनावको नजिकमा यो पार्टी फुट्छ। पार्टी फुटिसकेपछि तपाईँको नेपाली काङ्ग्रेसको र यो तपाईँको तराईको पार्टीहरूको समीकरण बनाउँछ। यो चुनाव तपाईँको यो दुईजना मध्येमा जित्ने नेपाली काङ्ग्रेस र यो तपाईँको के भन्छ राजभाको यिनका सरकार अनि चाहिँ चुनाव यिनका बहुमत ल्याएर अनि डाक्टर बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउने भारतको पनि इच्छा पुरा गर्ने यता शेरबहादुर देउवालाई पनि शक्तिमा ल्याउने अनि एमसीसी पनि पास गर्ने। यो खेल तपाईँको यिनीहरूको खेल भनेको यसरी तपाईँ हेर्दै जानुहोस् यो 4-6 महिनामा ठ्याक्कै यही भूमिका र यही खेल आउँछ। अब म यो के भन्छु भने अझै पनि केही भएको छैन। यो यिनीहरूको सुधबुद्धि पलाउने भनेपछि यिनीहरूले आफ्नो हटलाई त्यागेर नेपाली जनताले जसरी मत दिएको छ त्यो मतलाई कदर गरेर यिनीहरूले देशलाई र देशको जनतालाई एकदम आफ्नो के अरे आत्मसात गरेर यिनीहरू अगाडि बढेको खण्डमा यो मुलुकले केही सास फेर्छ। होइन भनेपछि नेकपा भित्रको विवादले गर्दा ठुलो क्षति हुन्छ। हस्, छोट्याउँ। धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। र आफ्नो धारणा राख्न सक्नुहुनेछ दर्शकबिन। टेलिफोनमा हामीले आम दर्शकहरूको प्रतिनिधिमूलक आवाज लिने हाम्रो प्रयत्न हो, सधैँभरि रहिरहन्छ न्युज एन्ड भ्युजमा र यहाँहरूको प्रिय कार्यक्रम बनेको छ यो कार्यक्रम, किनकि जनजीविकाका विषयहरू हामीले यो कार्यक्रममा उठाउने गर्दछौँ र सामाजिक सञ्जाल मार्फत पनि विभिन्न माध्यमबाट हामीलाई हेरिरहनु भएको छ। सामाजिक सञ्जालमा पनि थुप्रै प्रतिक्रियाहरू प्राप्त भइरहेका छन् कि यो प्रतिक्रियाहरू सरकारका अधिकारीहरू, सरकार सञ्चालन गर्ने अधिकारीहरूका दूतहरू, उनका विश्वासपात्रहरू, उनका सल्लाहकारहरूले हेरुन् र जनता के चाहन्छन्, के खोजिरहेका छन् त्यो बुझुन्। यिनको घैँटोमा अझै पनि घाम नलाग्ने हो भने कहिले लाग्ने? निर्वाचनको बेलामा विभिन्न खालका महत्त्वाकांक्षाहरू दर्शाएर विभिन्न खालका ललिपपहरू देखाएर जनताको भोट आकर्षित गर्ने र सत्तामा पुगिसकेपछि हालिमुहाली गर्ने, जनताप्रति अन्धो झैँ बनेर आफ्नो अनुकूलको दुनु जसरी सोझ्याउँदा हुन्छ त्यसै गरी सोझ्याउने प्रवृत्तिका नेताहरू भएका कारण नेपालका जनताले धेरै शास्ति पाइसके, धेरै दुःख पाइसके, अझै कति पाइरहने हो थाहा छैन। अबको निर्वाचनमा अघिल्लो निर्वाचनको जस्तै विभिन्न खालका बहाना बनाएर विभिन्न खालका ललिपप देखाएर फेरि यिनै दलले यसै गरी नेपाली जनतासँग भोट माग्छन् नै र फेरि हामी जनता, सोझा जनता यसै गरी उनीहरूको ललिपपमा फकिएर उनीहरूको आश्वासनमा लुपुक्क बनेर हाम्रो मत उनीहरूलाई नै जारी गर्छौँ अथवा उनीहरूलाई नै प्रदान गर्छौँ र उनीहरू फेरि त्यसै गरी 5 वर्ष आफ्नो सत्तामा हालिमुहाली गरिरहन्छन्। अब सोचमा परिवर्तन ल्याउँ, युवा पङ्क्तिहरूको यो आवाज बढ्दै गइरहेको छ तर त्यो परिणाममुखी हुन सकेको छैन, निर्णायक हुन सकेको छैन। अब एकाध वर्ष बाँकी रहँदै गर्दाखेरि सोच्ने समय आएको छ कि दलका नेताहरूलाई जनताको मत कस्तो हुन्छ त्यसको तितो स्वाद चखाइदिन आवश्यक छ। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। हेलो। नमस्ते। हजुर नमस्ते। हजुर शुभ नाम? म डल्लुबरस कार्की। हजुर कार्कीजी, छोटोमा। अहिले जति तपाईँले भन्नुभएको 100% राइट हो होइन। अनि म चाहिँ के भन्न चाहन्छु, तपाईँले जे भन्नुभएको छ नि अहिले सेम त्यही हुँदैछ कि। अब यो अहिले नेकपा माओवादी भयो, नेकपा एमाले भयो, जुन फुट्नेमा भएछ, जुट्नेमा भएछ, यिनीहरू जुट्यो फेरि फुट्ने भनेको छ होइन। यो एउटा त के भन्छ यो विधिको अब अहिले यो के भन्छ एउटा सिद्धिने बेलाको नाश हुने बेलाको एउटा त्यो चलखेल हुन्छ नि, एउटा द्वन्द्व चल्छ भन्छ नि, त्यो चाहिँ अब अहिले यो सिद्धिनै पर्छ, एकदमसँग सिद्धिनुपर्छ। यिनीहरूले सिद्धाउनलाई चाहिँ हामीले आम नागरिकले भोट दिएर यिनीहरूलाई यति समान के भन्छ अब हामीले भुइँचालोदेखि लिएर हरेकदेखि लिएर यो सङ्घीयताकोदेखि लिएर हरेक नेपाली आम नागरिकले धेरै दुःख पायो क्या। जस्तो भारतले नाकाबन्दी गरिदियो, भुइँचालोले त्यति दुःख दियो होइन। अनि अहिले यो के भन्छ यिनीहरूको त्यो के भन्छ 6-6 महिना 7-7 महिनाको मन्त्री फेर्नेले गर्दाखेरि बहुत दुःख पायो नेपाली जनताले। त्यही मैले के भन्न चाहन्छु भने अहिले यो चाहिँ हुनैपर्छ क्या, एकदमसँग हुनुपर्छ। किनभने अब एकदम ठुलो आँधी बेरी आउनै पर्छ। यो यिनीहरू यो चाहिँ हामीले ल्याउने भन्दा पनि अब हामी भोटरले सपोर्टरले ल्याउनु भन्दा पनि उहाँहरूको आफ्नै कार्यकर्ताले ल्याउँछ। अब उहाँहरूको आफ्नै कार्यकर्ताले ल्याउँछ, किनभने उहाँहरूले ल्याउनु पनि पर्छ। किनभने उहाँहरूको 2-3जना शिष्ट नेताहरूले गर्दाखेरि उहाँहरूको भविष्य बिग्रिन्छ नि। त्यत्रो वर्ष उहाँहरूले लगानी लगाएको छ, त्यत्रो वर्ष त्योभित्र पनि कहीँ सक्षम र योग्य भएको कार्यकर्ताहरू छ होइन।
तिनीहरूको भविष्य बिग्रिन्छ। उहाँहरूले नै ल्याउनु पर्छ भन्नु हस् यो कार्की, चाहिँ आधिपत्य खेलाउनै पर्छ। तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हामी लाइभ यहाँहरूसँग प्रस्तुत भइरहेका छौँ। टेलिफोन नम्बर जो स्क्रिनमा तपाईँले देखिरहनु भएको छ यसमा तपाईँले डायल गरेर हामीसँग कुराकानी गर्न सक्नुहुनेछ, आफ्नो विचार अभिव्यक्ति स्वतन्त्रता प्रयोग गर्न सक्नुहुनेछ। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। म श्याम खतौडा। हजुर श्यामजी, छोटोमा, समय कम छ। एकदम म छोटोमा भन्छु। यो दुई पार्टीको होइन सिद्धान्त र विचार भिन्नै छ। आफ्नो सिद्धान्त छ, आफ्नो विचार छ। टुटे फुटे केही मतलब छैन होइन। यिनीहरूको टुटे फुटे हामीलाई मतलब छ देश नटुटोस्, हाम्रो आशा त्यति मात्रै हो। किनभनेदेखि यिनीहरूले चाहिँ हेर्नुहोस् लडाइँ गरेका छन् केका लागि? पौठा चोरी के को लागि खोज्या? जनता मरे भनेर हो कि स्वास्थ्य उपचार गर्न पाइन भनेर हो कि बेरोजगार बढे भनेर हो कि कोरोना अस्पतालमा दबाई गरेन भनेर हो कि पौठा चोरी के को हो? पौठा चोरी खोज्ने यिनीहरू के हुन्? एकजनाले लडाउने मौका पायो भने आलिमुनि घचेडिहाल्ने। सिद्धान्त र विचार छैन, मारिएका छन्। पद पैसा र शक्ति यिनीहरूको मुख्य उद्देश्य हो र जनता लात्तामुनि राख्ने हो होइन। पद पैसा र शक्तिका मात्रै लडाइँ हो यिनीहरूको, अरू केही पनि होइन। यहाँ केही अर्थ छैन। प्रचण्डले के गरे? जनयुद्ध गरे। केपी ओली 14 वर्ष वनवास बसे अथवा जेलमा बसे, यसले कुनै अर्थ लाग्दैन। यहाँ गरिब, निमुखा, मधेसी, दलित यी फोस्रा शब्दहरूका भाषणले हामीले भोट दियौँ होइन। केही गर्लान् भनेर केपी ओलीले राष्ट्रवादी कुरा उठाए अनि हामीले भोट दियौँ। 2/3 लौ न केही गर्छ क्या? अब चाहिँ गणतन्त्र आयो, हामी जनताको लागि हो क्या? जनताका लागि जनताले गर्ने होइन, सर्वोच्च जनता हुने भन्ने न थियो हाम्रो आशा। घाँस बाँस कपास दिन्छ सबैलाई अब दिन्छ भन्ने आशा न थियो। यो फुटेर केही अर्थ लाग्दैन, फुट्नै पर्छ। यो दोहोरी नखेलाउँ, फुटेपछि पनि राम्रो होला नहोला हाम्रो आशा पनि छैन। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले धेरै पटक भन्यौँ दलका यी शीर्षस्थ नेताहरू असक्षम भए, यिनीहरू अयोग्य रहे भनेर। यिनीहरू अयोग्य असक्षम हुँदै होइन दर्शकवृन्द। यिनीहरू त एकले अर्कालाई सिद्ध्याउनका लागि यति धेरै खुरापाती गर्न जान्ने, यति धेरै उथल पुथलता ल्याउन सक्ने मान्छेहरू यिनीहरू अयोग्य होइनन्। यिनीहरूसँग क्षमता पनि छ, यिनीहरूसँग योग्यता पनि छ, तर यिनीहरूले आफ्नो क्षमता र योग्यतालाई सही ठाउँमा उपयोग गर्न सकेनन्। जनताको हितमा उनीहरूले कहिल्यै उपयोग गर्न सकेनन्। पहिले राजा थिए, राजा हट्यो, राजाको ठाउँमा राष्ट्रपति बने, जनताका छोरा राष्ट्रपति बने, जनताको छोरी राष्ट्रपति बनिन् भनेर यत्रो नाक फुलाउँदै गर्दाखेरि आज ती जनताले के पाए? आखिर उनका परिवारका आसेपासेले मोज मस्ती गर्ने, शक्तिको प्रयोग गर्ने बाहेक जनताको लागि त कुनै न्याय छैन। जनताले कुनै राहतको स्वास्थ्य फेर्न पाएनन्। मन्त्री धेरै भए, प्रधानमन्त्री धेरै भए, विभागहरूको जिम्मेवारी पाए, अनेक थरी जिम्मेवारीहरू पाए, तर आखिर जनताको लागि चाहिँ उस्तै पहिले जस्तो थियो त्यति पनि नभएर अझ खतम। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। नमस्कार विक्रम सर। हजुर, नेपाली नयाँ भान्सरबाट। गङ्गाजी, छोटोमा। यो असहज अवस्थाको विश्लेषण त राजनीतिक विश्लेषकज्यूले भनिसक्नुभयो। यो यी र सिआइएका एजेन्ट देशद्रोहीहरूको जत्था नै मुख्य दलमा हाबी भएकोले सबैमा इमान, धर्म, नैतिकता, देशप्रेम, देशप्रतिको माया, जिम्मेवारी बोध केही भएन। प्रभुहरूले जसरी मिलाइदिन्छन् उनीहरू त्यसरी फाइदा हुन्छ, त्यसरी मिल्छन् र सरकार पनि जोडजाड गरेर बनाउलान्। अब नेपाली नागरिकले चाहिँ बुझ्नुपर्छ कि यी भ्रष्ट देशद्रोहीहरूलाई पालेर यो देश बच्दैन। अब यिनीहरूलाई हिसाब खोजेर बिदा गर्नुको विकल्प छैन। त्यसमा नेपाली नागरिक कसरी हुन्छ? अब नयाँ कोर्समा फेरि दुःख पाउनु पर्यो। नमस्कार। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। गोयल रातारात नेपाल भ्रमणमा आए जस्तो यसको स्वतन्त्र पुष्टि त हुन सकेको छैन। यद्यपि रहका भित्रियाहरू, अहिले पनि रहका भित्रियाहरू, तल्लो तहका जासुसहरू यति बेला पनि प्रधानमन्त्री मन्त्री क्वार्टरदेखि लिएर विभिन्न ठाउँहरूमा यिनीहरूको यति बेला चलखेल भइरहेको छ, यिनीहरूको वार्तालाप भइरहेको छ। यसको अनौपचारिक सूचनाहरू आइराखेको छ, यसको कुनै स्वतन्त्र पुष्टि हुन सकेको छैन। यसकारण गर्जनसहित भन्न सक्ने अवस्था छैन। यद्यपि यो सूचनाहरू आउँदै गर्दाखेरि होइन भनेर अविश्वास गर्ने अवस्था छैन, किनकि यो विश्वास गर्नुपर्ने वातावरण यिनै दलका यिनै नेताहरू यिनै अनुहारहरूले बेला बखत देखाइदिएका कारणले गर्दाखेरि हामी विवश छौँ। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। नमस्कार हजुर। शुभ नाम? गणेश बाबु तिवारी, विराटनगर। हजुर गणेशजी, छोटोमा। टेलिभिजनको भोल्युमलाई अलि सानो बनाइदिनु होला। लागिरहेको छ भने हाम्रो देश नेपाल स्वतन्त्र सार्वभौम राष्ट्र हो कि भारतको उपनिवेश हो या उसको कुनै एउटा प्रान्त हो जस्तो लाग्यो। किनभने तपाईँको जासुसी र भनेको जासुस संस्था हो हेर्नु। सिक्किममा पनि यही गर्दा रले नै उलटपुलट गरिदियो, मेन्डुद्वज्य खडा भएको थियो भने यहाँका अहिलेका गोयलजी आउनुभयो। अब प्रधानमन्त्रीलाई भेटेर जाने, हेर्नु कुनै पनि देशमा रहको माने जासुस संस्थाको कुनै साधारण त्यहाँको एक्टिभिटीसँग सम्पर्क भएको कुनै देशमा छिर्यो भने उसलाई कारवाही गरिन्छ। किन आयो भने देशको
सुरक्षासँग सम्बन्धित कुरा हुन्छ, देशको सार्वभौम जोडिएको हुन्छ। जासुस अमेरिका र रसियाकोमा त पुरा जेलै हालिदिन्छ नि हेर्नु। इन्डियामा नि ISI को मान्छे आयो भने जेल हालेको हुन्छ भने हाम्रो यहाँका प्रमुख आएर भेट्दाखेरिमा गुपचुप छ। त्यस कारणले यी सबै भारतका हतियार हुन् नेपालको। अब यो भोलि नरवणे आउँदैछन् पछि, यो नरवणे आएपछि यहाँ अर्को राजनीतिको चलखेल हुनलाई यो सब भइरहेको छ। अब यिनीहरूको पार्टी फुट्ने भन्ने कुरा के भने अब भारतको इन्ट्रेस्टमा फुट्ने जुट्ने लुट्ने यो सब भइरहेको थियो। अब यहाँ कुनै नेपाली जनताले सबभन्दा दुर्भाग्य त 46 साल पछिको जुन व्यवस्था आयो यसले त नेपाल र नेपालीको त नाक त देश पनि जानेको नाक पनि काटिदिए यिनीहरूले। हाम्रो इज्जत पनि केही रहेन। जुन व्यवस्था जुन यिनीहरूले ढङफोकेर आएका थिए त्यो त केही पनि भएन हेर्नु। अब हुँदाहुँदै यस्तोसम्म भयो कि यो देश रहला कि नरहला भन्ने अवस्थामा आइसकेका छौँ हामीहरू। मलाई दुर्भाग्य लागेको छ। पार्टी फुटेसँग केही मतलब छैन। पार्टी भने आउँछ नेपालमा दबाउँदै व्यवस्था चल्ने व्यवस्था पनि होइन, किनभने सबै गरिबी र निरक्षर छन्। यहाँ नाम मात्रका अक्षर पढेका हुन्, सबै जानी बुझिकन यहाँ भ्रष्टाचार गरेका छन्, सबै आफ्नो उसमा आयोग बनाएका छन्। हेर्नु अख्तियारको यस्तो छ, सबै ठाउँमा फितलो बनाएका छन्, कारबाही केही हुँदैन। अब 80 भर्खर दक्षिण कोरियाको पूर्व राष्ट्रपतिलाई जेल सजाय भयो, यहाँ त कोही कसैले भएको छैन। त्यसरी लुटतन्त्र छ, यो भारतको इन्ट्रेस्टमा भएको हो। अब नरवणे आएपछि यहाँ खेल आर्कै हुन्छ, पार्टी फुटेर कुनै असर गर्दैन। तर देश रहला नहला इन्डियाको इन्ट्रेस्टमा यहाँ धेरै ठुलो चलखेल हुँदैछ। हस् गणेशजी, तपाईँलाई धेरै धेरै धन्यवाद। छुट्यौँ अब, हामीसँग समय सकियो। दर्शकवृन्द, न्युज एन्ड भ्युजको प्रस्तुत गऱ्यौँ यहाँहरूसँग विषय। आज जे जसरी घटनाक्रमहरू थप विकास भयो कि हिजो अस्ति सञ्चार माध्यमहरू आएको विषयहरूलाई पुष्टि हुने गरेर ती समाचारहरूले, ती घटनाहरूले सबैलाई तरङ्गित बनाएको छ। जनताहरू चिन्तित छन्, तर सत्तामा रहेका नेताहरू चिन्तित छैनन्। उनीहरू त कसरी आफ्नो खुट्टा जोगाउने भन्ने रणनीतिमा व्यस्त छन्। देश विकासको रणनीतिमा होइन, आफ्नो सत्ता जोगाउने रणनीतिमा, आफ्नो भाग सोझ्याउने, आफ्नो भाग सुरक्षित गर्ने योजनामा मात्रै उनीहरू यति बेला व्यस्त छन्। उनीहरू सम्भवतः अहिले पनि सुत्ने तर्खरमा छैनन्। बालुवाटार पनि सुतेको छैन, कोमलटार पनि सुतेको छैन। उनीहरू रणनीति बनाउन व्यस्त छन्। रातभरि रणनीति भन्छ कि आफ्नो दुनो सोझ्याउने नाममा, जनतालाई बचाउने नाममा होइन। आजलाई यति नै दर्शकवृन्द। न्युज एन्ड भ्युज भोलि फेरि पुनः उपस्थित हुनेछौँ विषयसहित। आजलाई यति नै। हेरिदिनु भयो, धन्यवाद। प्रतिक्रिया जनाइदिनु भयो, आभार व्यक्त गर्दछौँ। मेरो इन्टायर टिमसहित न्युज एन्ड भ्युजबाट म विक्रम श्रेष्ठ ओजेल पर्छु। नमस्कार, शुभरात्रि।